तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साक 24 मङ्सिरमा धुमधामको साथ समापन भएको छ। मङ्सिर 15 गतेबाट औपचारिक रूपमा निकै व्यवस्थित तरिकाले सुरु भएको प्रतियोगिताको समापन पनि उस्तै उल्लासमय तरिकाले सम्पन्न भयो। तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 51 स्वर्ण जित्न सफल भएको छ। तेह्रौं साकको स्वर्ण विजेताको शीर्ष स्थानमा रहेको भारत 174 स्वर्णसहित पहिलो स्थानमा छ भने 51 स्वर्णसहित नेपाल दोस्रो स्थानमा रहेको छ। त्यसै गरी 40 स्वर्णसहित श्रीलङ्का तेस्रो स्थान, 31 स्वर्णसहित पाकिस्तान चौथो स्थान, 19 स्वर्णसहित बङ्गलादेश पाँचौँ स्थान, 1 स्वर्णसहित मालदिव छैटौँ स्थान र भुटान भने स्वर्णबिन रहन पुग्यो। भुटानले 7 रजत र 13 काँस्य मात्र जित्न सफल भयो। तरुण दलले साक खेलकुदमा खेलाडी र प्रशिक्षकको सेवा सुविधामा खेलकुद मन्त्रीले भ्रष्टाचार गरेको आशंका गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गरी दोषीमाथि कारवाही गर्न जोरदार माग गरेको छ। त्यसै गरी तरुण दलले तेह्रौं साक दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका स्वर्ण पदक विजेता खेलाडीलाई जनै 25 लाख रुपियाँ दिने सरकारसँग माग गरेको छ। पोखरा प्रिमियर लिग अन्तर्गतको दोस्रो संस्करणको क्रिकेट प्रतियोगिता आगामी मङ्सिर 28 गतेदेखि पोखरामा सुरु हुने भएको छ। यो खेल मङ्सिर 28 पुस 12 चल्ने छ भने उक्त लिगमा 6 टिम सहभागी हुनेछन्। लिग सिङ्गल राउन्ड रोबिन आधारमा सञ्चालन हुनेछ। विश्व घटनामा स्पोर्ट्स सम्बन्धी सामग्री आजलाई यति नै। आगामी दिनहरूमा पनि स्पोर्ट्स सम्बन्धी सामग्री लिएर म दिवेश तपाईँहरूसँग उपस्थित हुने नै छु भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।